कुन दिन कुन काम के काम हुन्छ भने थाहा नै हुँदैन गाइज यहाँनिर है। त्यो चाहिँ भर्खरै हामी आइसकेपछि बनाएको हाम्रो यो कन्स्ट्रक्सन गाई फार्मको है यस्तै हुन्छ गाइज यहाँको गाई फार्म। तपाईँहरू नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ जस पोजिसनमा आउँदाखेरिको स्यालेरी चाहिँ एकदम बेस्ट हुन्छ है गाइज। 9 बजीसम्म पुरै उज्यालो हुन्छ क्या अहिले त यहाँ रोमानियामा है। हामी भोलि चाहिँ अब गाउँबारीमा जाँदैछौँ है फेरि त्यो घाँस टिप्नको लागि। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो जेआर फ्यामिली पनि ग्रो हुँदैछ। Hello everyone, welcome back to another episode of Jeevan Rai from Gumba. र फाइनली गाइज भर्खर भिडियो अपलोड गरेर टक्क रुमबाट पानी लिन निस्केको है गाइज। यार खाना बनाउने पालो पनि सक्यो मेरो अस्तिको हप्ताको। अब 2 हप्ता ढुक्क गाइज मेरो खानासाना बनाउनु पर्दैन है। यस्तो लेट भयो गाइज यार। राति भिडियो एडिट गर्दै 1 भइसकेछ भने अनि त्यो भिडियो पनि अब अलिकति इमोसनल भिडियो थियो मेरो। योभन्दा अगाडिको भ्लग हेर्नु भएको छ कि छैन है। हालौँ कि नहालौँ भनेर कस्तो तनाव भइरहेको थियो अनि दोमन भयो क्या। अनि धेरै विचार गरेँ जे हो क्या देखा जाएगा भनेर टक्क अपलोड गरिसकेको छु है मैले। हेर्नुभयो होला नि हजुरहरूले है। भर्खर अपलोड गरेर आएको। अपलोड चाहिँ हुँदैछ अब। यो भ्लग अन्जेलसम्म चाहिँ अब अपलोड भइसकेको हुन्छ है। जस्ट अपलोड गरेर अनि पानी लिनु निस्केको गाइज यार। यस्तो तनाव दिनभरि कामको थकान। राति भ्लग एडिट बिहान अपलोड गरेर दिउँसोको टाइममा ठ्याक्कै यहाँको 3:15 नेपालको 6 बजे मेरो भ्लग आउँछ है डेली भ्लग। अनि भर्खरै यहाँको अब 7 भनेपछि 7 बज्नै लागेको छ है। पानी लिन आएको म ढिलो भइसक्यो। अब हतार छ अहिले। पानीसानी लिएर टक्क अनि गएर खानासाना खाएर हिँडिहाल्नुपर्छ गाइज यार। फ्रेस पनि हुनु पाएन भने आमा है चिसो भयो बाहिर बित्तिकै भित्र हप्प भइरहेको थियो। त्यही त हो नि होइन। कहिले काहीँ यसो ट्याक्स कुरोहरू होइन स्याड स्टोरीहरू पनि गर्न मन लाग्छ। अब किनभने अब विदेश सुख पाएर विदेश आएको त होइन नि पक्कै पनि कोही पनि। सुख पाउँछ कि भन्ने आसमा विदेश आएको हो नि त हामी होइन। व्हाट्स मर्निङ यो चराचुरुङ्गीको साउन्डले चाहिँ मनै आनन्द हुन्छ क्या बिहानको टाइममा होइन। चाइचारे चुइचीको धुन पुर्पु गर्छ। कोही कस्तो म्युजिक निकाल्छ कोही कस्तो म्युजिक निकाल्छ। यो म्युजिकहरूको सङ्गालो गरेर राख्नु मन लाग्थ्यो है। साह्रै मनपर्छ मलाई चाहिँ। आरुबारी स्याउबारी कहिले फल्ने हो यार यहाँनिर। टक्कै यो स्याउ र आरुहरू टन्न खान पाइन्छ गाइज यहाँनिर यार। आफ्नै बारी हो यो रोमानियाको हाम्रो आफ्नै बारी। सही हो जस्ट जोकिङ गाइज। पानी आउँदैछ अब पानीसानी भरौँ फटाफट अनि ढिलो नगर्ने गाइज। म अब यहाँ ढिलो गर्दिनँ सिधै गएर खानासाना खाएर रेडी भएर निस्केपछि मात्रै टक्क भेटौँला है त हजुरहरूसँग। ओके फाइनली हामी चाहिँ टक्क लगाएर रेडी भएर खानासाना खाएर निस्केका छौँ यहाँ है। आज चाहिँ हामीलाई कहाँ लाने आई डोन्ट नो यार। यहाँ त थाहा नै हुँदैन भने बिहान त्यहाँ गएर हामी जक्सनमा बस्नुपर्छ। अनि के काम छ सबैजना होइन साउ बिचमा बसेर हुन्छ सबैजना त्यहाँ बस्नुहुन्छ वरिपरि। अनि के काम गर्नु पर्ने हो त्यहाँ प्लानिङ हुन्छ। अनि त्यो आधारमा चाहिँ हामीलाई कहाँ लिएर जानुपर्ने हो अनि हामीलाई लग्छ है यहाँनिर। सो त्यही भएर कुन दिन कुन काम के काम हुन्छ भने थाहा नै हुँदैन गाइज यहाँनिर है। र फाइनली गाइज टक्क आज हाम्रो ड्युटीमा जोइन भएर लन्च भइसकेको अवस्था। र आज मैले भनेको जस्तो टक्क आज म गाई फार्मकै वर्कमा आइपुगेको थिएँ गाइज है। यता कन्स्ट्रक्सनको कामहरू भट्टाभट हुँदैछ नि त। अनि यतातिर गाई फार्महरू यस्तो खुलेआम राखेको छ गाईहरू है। उतातिर छ घरहरू चराहरू। यो चाहिँ भर्खरै हामी आइसकेपछि बनाएको हाम्रो यो कन्स्ट्रक्सन गाई फार्मको है। ओ माई गड हेर्नुहोस् यहाँ कत्रो गाई छ। ट्याग लगाएको छ कानमा। सही हो गाईको यसरी दानाहरू दिने गर्छ गाईलाई। गाईहरू यसरी बस्ने गरेको छ है। टक्क लाएर घाम तापिरहेको छ अहिले। हिजो रातभरि पानी परेर तनाव भयो थियो गाई झ्याएर। गाई यसरी खुल्लै बस्छ यहाँनिर। यहाँको गाईलाई फेरि यो घाम पानी होइन यताउता चिसो केही मतलब नहुँदैछ भने सब खरो भइसकेको छ गाई। खुलेआम चौरीमै हुन्छ। अनि उतातिर घर पनि छ है उता पनि बस्छ। अनि हजुरहरूले गाई फार्म देखाउनु न भनेर नि कतिजनाले भन्नुभएको थियो। त्यही भएर मैले यहाँको गाई फार्म देखाइदिएको। यस्तै हुन्छ गाई चाहिँ यहाँको गाई फार्म। सही हो। अहिले हजुरहरूलाई एउटा अर्को कुरो अपडेट गर्नु मन लागेको थियो मलाई है। तपाईँहरू नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ कुनै पोस्ट आफूमा कुनै त्यस्तो सिप छ भने सबभन्दा बेटर चाहिँ पोस्टमा आएको बेटर हुन्छ है। पोस्टमा किन बेटर हुन्छ भने चाहिँ है अब पोस्टमा आउँदाखेरि तपाईँले यो कामको लागि यति स्यालेरी भनेर जे होस् बिना पोस्टमा आउनु र पोस्टमा आउनु त्यति फरक पर्दो रहेछ कि। अब एज अ होइन म पनि एउटा ड्राइभर हुँ। मैले चाहिँ ड्राइभिङको लागि धेरैचोटि पोस्ट खोजेँ बट पाइनँ नि त। यो टिममा होइन हाम्रो आउने 14 जना टिममा 5 जना चाहिँ ड्राइभिङमा पोस्टमा रहेछ कि। अनि उनीहरूको स्यालेरी चाहिँ जे होस् हामीभन्दा अलिक बढी नै छ कि।
त्यही हो पोस्टमा आउनु चाहिँ त्यति फरक पर्दछ काम पाओस् नपाओस् होइन अब काम अलिकति कम पनि हुनसक्छ कहिले होइन अब कहिले बढी पनि हुनसक्छ कहिले अब भने जस्तो काम पनि नहोला कि अर्को ड्राइभिङ भन्ने ठाउँमा अर्को काम पनि गरिरहनु पर्ने हुन्छ यहाँनिर होइन ड्राइभिङ सँगसँगै बट स्यालेरी चाहिँ जस पोजिसनमा आउँदाखेरिको स्यालेरी चाहिँ एकदम बेस्ट हुन्छ है गाइज सो त्यही भएर हजुरहरू चाहिँ यसो आउँदाखेरि नर्मल वर्कर भन्दा अब आफ्मा केही सिप छ भने पोजिसनमा आउनु होला पोस्टमै आउनु होला पोस्टमै आउनुभयो भने चाहिँ तपाईँको स्यालेरी हाम्रो नर्मलभन्दा बेटर हुनसक्छ अब म सँगसँगैको यहाँ दाजुभाइहरू अब 5 जना चाहिँ ड्राइभरको पोस्टमा छ अनि म पनि एज अ ड्राइभर भएको हिसाबले यहाँ गएपछि ड्राइभिङ पाउँछ होला भनेर के पाउनु है उनीहरूले नै यहाँ ड्राइभिङ गर्न त पाएको छैनन् है बिचरा तर जो स्यालेरी चाहिँ हामीभन्दा अलिकति उहाँहरूको हाई नै छ त्यसरी बुझ्नु होला हजुरहरूलाई यो सानो मेरो अपडेट थियो रोमानियामा आउँदाखेरि है अरू त खासै केही छैन अब यो गाई फार्महरूको यस्तै हो कहिले आम गाईहरू मस्त घाम तापिरहेको छ दानासाना खाएर यता खुल्ला गरेको छ नि त सही हो गाइज घाम यस्तो चर्किया छ हेर्नलाई नि कस्तो गाह्रो भइरहेको छ यो तलको यो भुइँले गरेर सेतो टल्किया छ यो कन्स्ट्रक्सन सबै हामीले यो गरेको नि यहाँनिर पहिला हामी आउँदाखेरि केही थिएन यो खेत मात्रै थियो अनि चट्टै यहाँ सबै कामहरूदेखि स्टार्टिङदेखि लिएर हरेक काम यहाँ सबैले गर्नुपर्छ सबै कामहरू यहीँको लोकल ड्राइभरहरूले पनि म ड्राइभिङ मात्रै गर्छु भने नि नपाउने रहेछ यहीँको ड्राइभरहरूले त तपाईँको लेबर काम बेल्चा हान्ने काम यो गोबर सोर्ने काम यो सफा गर्ने काम सबै काम गरेर हुन्छ कि यहीँको लोकल ड्राइभरले पनि सो त्यही भएर चाहिँ हजुरहरू म यो पोस्टमा आउँदैछु कस्तो हुन्छ होला भनेर हामीलाई एकजना सरले नै कमेन्ट गर्नुभएको थियो उहाँहरू चाहिँ कपालै आउँदै हुनुहुन्छ एकजना चाहिँ ट्र्याक्टर ड्राइभरमा भन्नुभएको रहेछ उहाँले चाहिँ तर यहाँ ट्र्याक्टर ड्राइभर भन्दैमा ड्राइभरिङ मात्रै गरेर बस्न चाहिँ पाउँदैन सबै काम गर्नुपर्छ जे अडा छ त्यो बेलामा होइन अब ड्राइभरको काम भएको बेलामा चाहिँ ड्राइभिङ गर्ने ड्राइभिङ नभएको बेलामा चाहिँ यहाँ अरू टोटल काम जे भन्यो त्यही काम गर्नुपर्छ है यहाँनिर त्यो सिस्टम छ कि यहाँनिर यदि रोमानिया आउँदै हुनुहुन्छ भने यो कुराहरूलाई चाहिँ केयर गरेर आउनु होला हजुरहरू है टक्क लाएर मैले हजुरहरूलाई दिउँसो काउ फार्मको अपडेट पनि गरिहालेँ है छोटो मिठो अपडेट थियो अब काउ फार्म पनि हेरी हुन्छ यो चाहिँ हाम्रो भर्खरै नयाँ बनेको भएको भएर त्यसको अवस्था चाहिँ अलिकति अर्कै देखिया छ है अलिकति भोलि पर्सि यसो सेटलमेन्ट राम्रो भइसकेपछि चाहिँ अर्कै देखिएला लास्टमा देखाउँला नि त्यो भ्यू पनि होइन केही छैन यो चाहिँ अहिले नयाँ हाम्रो बन्दै गरेको काउ फार्मको कन्स्ट्रक्सन थियो है ओ माई गड यस्तो घाम चर्किरहेको छ यार आमामा यति बेला यार आँखा तिरमिर हुन्छ भने 6:51 गइसक्यो गाइज यहाँनिर 9 बजीसम्म पुरै उज्यालो हुन्छ क्या अहिले त यहाँ रोमानियामा है यही थियो आजको काउ फार्मको अपडेट अब फेरि हामी भोलि चाहिँ अब गाउँबारीमा जाँदैछौँ है फेरि त्यो घाँस टिप्नको लागि अस्ति बिचमा केही दिन पानी पऱ्यो नि त गाइज है अब त्यो गाउँ पनि फुलिसकेको छ नि त अनि त्यो एकदम अर्जेन्ट रहेछ है त्यो घाँस टिप्नलाई पनि अनि पानी परेको बेलामा चाहिँ त्यो भित्र छिर्न नसक्ने रहेछ अनि त्यही भएर केही दिन अस्ति ननस्टप पानी पनि परेको थियो अनि त्यही भएर काम भएन गाइज गाउँको बाट घाँस निकाल्ने काम चाहिँ भएको थिएन अब भोलिदेखि फेरि गाउँबारीमा गएर घाँस टिप्ने काम सुरु हुँदैछ गाइज आजै कामको लागि यहाँ भन्नुभएको थियो होइन बट हाम्रो काउ फार्ममा त्यहाँनिर आज कन्स्ट्रक्सनको काम पनि थियो नि त्यहाँ एकदम बिजी छ सबैजना त्यही भएर हामीलाई चाहिँ त्यहाँबाट आज लान दिएनन् है यही थियो आजको अपडेट चाहिँ छोटो मिठो है मलाई धेरैजनाको कमेन्ट पनि आइरहेको थियो काउ फार्म कस्तो हुन्छ काउ फार्मको बारेमा यसो भिडियो बनाउनु न भनेर है अब काउ फार्म पनि हजुरलाई यसो छोटो मिठो जानकारी दिइहालेँ स्यालेरी त्यही हो गाइज सबैको यहाँ त्यही हो जुन पोस्टमा आए पनि जे काममा आए पनि हाम्रो यो 14 जना टिममा होइन त्यो पोस्टमा आउनेहरू चाहिँ ठिक छ अरू त जे काम गरे पनि स्यालेरी हाम्रो सबको एउटै छ त्यही नर्मल स्यालेरी नै हो अब यही थियो आजको अपडेट अब आगामी दिनमा अब हेरौँ के हुन्छ नयाँ नौलो कुराहरू यसो आइहाल्यो भने त टक्क हजुरलाई अपडेट गरिदिने हो नि त गाइज होइन भ्लग मार्फत सो यही थियो अब भोलि फेरि गाउँबारी छिरौँ अनि गाउँबारीमा त्यो पछाडिपट्टि जङ्गल छ जङ्गल यस्तो दामी लाग्छ मैले टिकटक पनि बनाएको थिएँ एउटा है अनि यही हो अब आगामी दिनमा के कस्तो हुन्छ न्यू अपडेटहरू गर्दै जाउँला भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु ओके बाई माई जेयर फ्यामिली मेम्बर्स लट्स अफ माया फ्रम रोमानिया एन्ड इट्स मी जीवन लभ यु अल मिस यु अल जे च्यानल यस्तै राम्रो ग्रो भएको छ आगामी यो आएको दिनमा है केही समयमा छोटो मिठो समयमा एकदम च्यानल ग्रो भएको त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो जेआर फ्यामिली पनि ग्रो हुँदैछ भोलि पर्सि जे होस् होइन नेपाल फर्किसकेपछि अझै ग्रो होस् एउटा हुन्छ नि एउटा ड्रिम हुन्छ नि त सबैको होइन जुन लक्ष्य लिएर आधार लिएर हामी यसरी लागि परेका छौँ नि त्यो आधारमा चाहिँ होइन भोलि केही भइदियो भने त यस्तो बेस्ट यस्तो बवाल हुन्छ नि त गाइज होइन सो त्यही भएर हजुरले धेरै माझ मेरो भिडियोहरूलाई सेयर गरिदिनु होला माया गरिदिनु होला भन्दै है आजको भ्लगबाट पनि बिदा लिउँ अब यार आमा घाम चर्केर आँखा हेर्नै नआउने भएको छ झन् यत्रो आँखा है झन् यत्रो भइरहेको होला अहिले त मेरो भ्लगबाट है सो यही थियो आजको अपडेट भन्दै अब चाहिँ साँच्चीकै बिदा हुन चाहन्छु ओके बाई लभ यु अल लट्स अफ माया फ्रम ट्रुन्ड ओके